दालहरूमा एक नम्बर तागत दिने दाल हरियो मुङ गेडाको हो। यो बालक वृद्ध युवा सबैलाई सधैँ हुन्छ। यसलाई हामी कुनै अर्को दालसँग मुङसँग केहीसँग मुसुरोसँग मिलाएर पनि पकाउन सक्छौँ। आज हाम्रो भान्सामा यही हरियो मुङको दाल पाकेको छ। मैले त्यो हरियो दाललाई मुङको दाललाई यसरी प्रेसर कुकरमा 4-5 सिटी लाएर पकाएँ। यसमा घिउ र अदुवा थोरै हिङ परेको छ झन्डा। अब मैले सानो नानीलाई यो मुङको दाल गेडा रस यसको चाहिँ सुप पनि यसमा मुछेर खुवाउने पनि जमर्को गरेँ। अब नानीको दाल माम खाने टाइम भयो। नानीलाई खुब मनपर्छ नि सुप दाल। ओहो मिठो मिठो। अब नानीले पोखाउँछिन् भनेर मैले अब ल वाउ दाल माम नानीहरू यत्रो उमेरमा आफै खान एकदम रुचाउँछन्, पानी खेल्न, माम दाल खान। तर उनीहरूको पेट अगाउँदैन भनेर हामीले आफूले पनि यसरी दाल माम सुपुक्क खुवाउने गर्नुपर्छ। नानी आफै खानलाई हेर त दाल माम सुपुक्क। ज्ञानी नानीले हरियो मुङको दालको तागतिलो दाल माम खाँदैछिन्।